जब चाहिँ हामी गाउँमा बस्थ्यौ गाउँमा बस्दाखेरि उहिलेको जमानामा कुनै किसिमको प्रविधि नभएको बेलामा पनि हामीले देख्ने प्रविधि भनेको चाहिँ त्यति बेलाको हवाई जहाज उड्थ्यो माथि बेला बेलामा चाहिँ हेलिकप्टर पनि उडेको देखिन्थ्यो हामी केटाकेटी छँदाखेरि अनि गाउँ गाउँमा मान्छेहरूले लाहोरबाट रेडियो ल्याएर बजाउँथे रेडियोमा चाहिँ अनेक गीतहरू भाषणहरू सुनिन्थ्यो अब त्यति बेलादेखि नै यो प्रविधिको कुरा चाहिँ बुझेकै हो र प्रविधि भयो भने अचम्म अचम्मको चिज पनि हुन सकिने रहेछ भन्ने कुरा थाहा भएको हो र जब पछि चाहिँ पढाइको क्रममा चितवनमा गइयो अनि काठमाडौँमा आइयो अब त्यति बेलादेखि नै जब जब नयाँ नयाँ प्रविधिहरू आए त्यो एकदमै हामीलाई चाहिँ हामी जस्तो मान्छेहरूलाई खास गरी युवाहरूलाई चाहिँ पनि र सबैलाई लाग्थ्यो होला चाहिँ प्रविधि भनेको चाहिँ यस्तो चिज रहेछ प्रविधिले गर्दाखेरि मान्छे कहाँ कहाँ पुग्दो रहेछ भन्ने कुराहरू के गर्न सकिने रहेछ प्रविधिले गर्दा भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ थाहा पाइयो र अब मेरो आफ्नो उमेरको हिसाबले हेर्ने हो भने अब धेरै चिज देखियो एकदमै पुरानो एउटा जीवन शैली पनि देखियो त्यो भनेको चाहिँ एकदमै गाउँघरको दुर्गम गाउँघरमा अब घाँस दाउरा गर्नेदेखि लिएर खेतीपाती गर्नेदेखि त्यो पनि देखियो अनि पछि पढ्ने क्रममा अब बिस्तारै गाडीहरू पनि देखियो गाडीहरू पनि चढियो अनि पछि टेलिफोनहरू पनि देखियो टिभीहरू थिएन पहिलाको जमानामा टिभीहरू पनि देखियो र यसरी चाहिँ गर्दै जाँदाखेरि अहिलेसम्मको जुन समय छ यो समयमा चाहिँ हामीले अथवा मैले यो एकदमै बुझ्यो अब त्यसमा पनि अमेरिकामा गइयो अमेरिकामा गएपछि अब झन् नयाँ नयाँ चिजहरू देखियो अनि यही क्रममा विभिन्न कामको लागि अब विभिन्न मुलुकहरूमा गइयो एकदमै विकसित भनिएका मुलुकहरूमा गइयो अब यो जति पनि नयाँ नयाँ प्रविधिहरू छ त्यो सबै देखियो तर त्यो भनेको चाहिँ के हो भनेदेखि देख्नको लागि मात्र भयो अर्काले गरेको चाहिँ देखियो अर्काको विकास देखियो अनि त्यो आफूले अलिकति त्यसको प्रयोग पनि गरियो तर अर्काले अर्काको देशमा गरेको प्रविधिको विकासले चाहिँ हामीलाई केही पनि नहुने रहेछ भन्ने कुरा पनि बुझियो उदाहरणको लागि ल मानौ कसैले रेस्टुरेन्टको अगाडि एउटा ठुलो चाहिँ पोस्टर टाँसेर त्यहाँ त्यो रेस्टुरेन्टमा पकाउने विभिन्न किसिमका खानेकुराहरू टाँसेको छ को फोटो टाँसेको छ अब त्यो फोटो हेरेर त पेट त भर्दैन नि खानेकुराको भित्र गएर खानको लागि यस्तो यस्तो चिज पाइन्छ भनेर त फोटो त टाँसेको छ हेर्दाखेरि एकदमै लोभ लाग्दो छ मुखबाट ऱ्याल आउने छ तर त्यो फोटोले पेट भर्दैन भन्ने कुरा त्यो चाहिँ त्यो पनि महसुस गरेको छु मैले गरेँ त्यसैले अर्काले गरेको जुन विकास छ अर्काले गरेको जुन प्रविधिको विकास छ आर्थिक विकास छ अरूको जुन यो भौतिक सुविधाको कुराहरू छन् अरूले गरिरहेको कुराहरू त्यो हेरेर हाम्रो देशको खाँचो चाहिँ पुरा हुँदैन त्यसकारणले हामीले अहिले मैले भन्ने गरेको कुरा के हो भने एकदमै एउटै कुरामा जोड गरेको कुरा के हो भने अर्काको प्रविधि हेरेर अरूले गरेको कुरा हेरेर गफ लाउने होइन त्यो कुरा चाहिँ हामी आफैले गर्नुपर्छ भनेर चाहिँ मैले भनिरहेको छु अब मैले स्कुलमा पढाउने गरेको त साइन्स र म्याथमेटिक्स हो गणित किनभने मैले 11-12 क्लाससम्म साइन्स र म्याथमेटिक्स लिएर पढेको हो अब त्यही पढेको आधारमा
मैले चाहिँ स्कुलहरुमा त्यही नै विषय पढाएको हो। मैले पढाएको विद्यार्थीहरु सचिवसम्म भएको छन्, सचिवको लेभलमा पनि पुगेका छन् र सहसचिवहरु त कति भए र त्यो भन्दा मुनिकाहरु पनि छन् नेपालमै पनि। अब आर्मीमा, नेपाल आर्मीमा हुने हो भनेदेखि कर्नल जर्नलसम्म पनि भएका छन्। आर्मीकै कुरा गर्ने हो भने अनि पुलिसमा बन्ने हो भनेदेखि डिआइजीहरूसम्म भएका छन्। अब त्यो विदेशमा भन्ने हो भनेदेखि गएर ठुल्ठुला व्यवसाय पनि बनेका छन् विभिन्न मुलुकहरूमा। त्यो त आफूले पढाएको विद्यार्थीहरूले त्यसरी गरेको देख्दा खुसी पनि लाग्छ। पढाइको कुरा त मैले खास त्यस्तो डिफ्रेन्सको कुरा छ भन्नु भन्दिनँ, डिफ्रेन्स छ पक्कै पनि। नेपालको शिक्षा पद्धति र पढाउने तरिका र अमेरिकाको पढाउने पढ्ने तरिकामा पढ्ने पढाउने तरिकामा फरक छ। अब एउटै शब्दमा भन्ने हो भने नेपालमा अब किताबको कुरा मात्रै रटाउने चलन छ। अब यो चाहिँ हाम्रो उहिले परम्परादेखि नै चलिआएको कुराहरू हो। उहिलेको समयमा गुरुकुलमा पढ्दाखेरि विद्यार्थीहरूलाई सबै कुरा रटाउँथे अरे भन्ने सुनिन्छ, अब गुरुहरूको मुखबाट यति चाहिँ सबै कन्ठै गर्नु पर्थ्यो भन्ने। र त्यही भएर होला नेपालमा पनि रटाउने चलन छ। अब रटाउने दुईवटा कारणले हुनसक्छ। जस्तो म आफ्नै हिसाब गर्ने हो भने, कुरा गर्ने हो भने, म चाहिँ गाउँको स्कुलमा पढेर अमृत साइन्स कलेजमा आएर भर्ना भएर पढ्दाखेरि अब त्यहाँ इङ्ग्लिस मिडियममा पढाउँथ्यो। अब इङ्ग्लिस मिडियममा पढाएको कुरा नबुझेपछि म आफूले अब जबरजस्ती रटेर भए पनि पढ्नु पर्थ्यो। अब रटेर पढिएन भने त पास त भइँदैन, एउटा कारण त्यो पनि भयो। र अहिलेको जमानामा, अहिलेको समयमा जस्तो बोर्डिङ स्कुलहरूको कुराहरू छ, खास गरी त्यो बोर्डिङ स्कुलले गरिरहेको कुरा के छ भने विद्यार्थीलाई जसरी हुन्छ रटाउने, रटाएर त्यो विद्यालयको त्यो स्कुलको रिजल्ट चाहिँ यो एसईको रिजल्ट अथवा एसएलसीको रिजल्ट चाहिँ राम्रो ल्याउने भनेर अरू केही होइन रटाउने अनि त्यो एक्जामको लागि प्रिपेयर गर्ने त्यो चलन छ नेपालमा। अब कलेज लेभलको, अन्य कलेज लेभलको कुराहरू गर्ने हो भने नेपालमा चाहिँ अब सेमिस्टर सिस्टम आएको पनि धेरै पछि हो र सेमिस्टर सिस्टममा पनि के छ त भन्दाखेरि पढाइसकेपछि अनि अन्तिममा चाहिँ जाँच लियो। सेमिस्टरको अन्त्यमा जाँच लिएपछि अब त्यसमा पनि अब विद्यार्थीहरूले अब क्लासको समयमा चाहिँ त राम्रोसँग पढ्दैनन्, अनि जाँचको बेलामा आयो भने मजासँग रटेर पढ्नेले, नपढ्नेले त जे गरे पनि पढ्दैन, जसले पढ्छ त्यो पढ्नेवालाले चाहिँ रटेरै पढ्छ। अब त्यो रटेर पढेको आधारमा एक्जाममा जाँचमा चाहिँ कस्तो किसिमको कति राम्रो लेख्न सक्छ त्यसैको आधारमा त्यो विद्यार्थीको मूल्याङ्कन हुन्छ। यो कुरो हाम्रो शिक्षाको जुन प्रणाली छ, प्रणालीको चाहिँ एउटा यो नराम्रो पक्ष भयो। जहाँ कि अब विदेशमा अथवा अमेरिकामा मैले देखेको कुरा के हो भने त्यहाँ पढाइ मात्रै हुँदैन, त्यसमा प्रोजेक्टहरू पनि गराउँछन्। प्रोजेक्ट गर्ने भनेको त्यो कुनै चिज आफूले पढेको कुराहरूमा अभ्यास गर्ने र प्रोजेक्ट गर्दाखेरि नयाँ नयाँ कुराहरू सिक्ने हो। त्यस कारणले आफ्नो विषय अनुसारको प्रोजेक्ट हुन्छ, जुनसुकै विषयमा पनि प्रोजेक्टहरू गराउने। अब विज्ञानमा प्रोजेक्टहरू गराउँछन्, म्याथमा प्रोजेक्टहरू गराउँछन्, अब सोसियल स्टडीमा प्रोजेक्टहरू गराउँछन्, अब यस्ता किसिमको प्रोजेक्टहरू गराएर उनीहरूलाई चाहिँ पढाइको साथसाथै अनि प्रोजेक्ट गराएर प्रोजेक्टको आधारमा पनि उनीहरूको मूल्याङ्कन हुने चलन छ। र किताबमा पढेको पनि मूल्याङ्कन हुन्छ, जाँच दिएर नम्बर जाँच हुन्छ, त्यहाँ पनि यहाँको जस्तै जाँच हुन्छ बेला बेलामा। अब त्यो जाँचको नम्बर पनि जोडिन्छ र प्रोजेक्टको नम्बर पनि जोडिन्छ र अर्को कुरा हाजिरीको पनि नम्बर जोडिन्छ। त्यो सबैको नम्बर जोडेर अन्तिममा चाहिँ बल्ल त्यो विद्यार्थीको
के अरे रिजल्ट पढ़ाई को रिजल्ट परिणाम चाहिँ निकाल्छन्। त्यो कुरा चाहिँ नेपालमा छैन। पढ्ने बेला जसुकै पढोस् जसुकै पढोस् अन्तिम फाइनल परीक्षामा कस्तो लेखेको छ त्यसको आधारमा मूल्यांकन गर्ने एउटा पद्धति भएको हुनाले नेपालीहरू चाहिँ हाम्रो कलेजमा पढ्ने स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ के गरिरहेको छ त भन्दाखेरि त्यही पढ्नमा रट्नमा मात्रै ध्याउन्न छ अनि कति नम्बर ल्यायो त्यो कुरामा मात्रै ध्याउन्न छ। हामीले मूल्याङ्कन गर्दाखेरि पनि फलानाले कति नम्बर ल्याएको छ कुन डिभिजन ल्याएको छ त्यसको जिपिए कति छ त्यसको आधारमा मात्रै मूल्याङ्कन गर्ने गरिरहेका छौँ। तर जिपिएकोले मात्रै मान्छेको एउटा बौद्धिकता मान्छेको बौद्धिक क्षमता जुन छ त्यो क्षमता चाहिँ जिपिएले मात्रै मूल्याङ्कन गर्दैन भन्ने कुरालाई चाहिँ हामीले पनि अब बुझ्नुपर्ने जरुरी देखिन्छ।